अन्तत भर्खरै एमालेका नेता महेश बस्नेत माथिको मुद्दाबारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। श्रीमती माथि बन्चरो प्रहार गर्ने श्रीमान पक्राउ। सन्दीप लामिछानेको मुद्दा आज सुनाइ हुने भनेको के भयो त भर्खरै सर्वोच्च अदालतले गर्यो अन्तिम फैसला। 19 वर्ष जेल तोकिएका कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ। बालिकालाई बलात्कार गरेको आरोपमा भर्खरै एकजना पक्राउ। बेलायत पठाइदिने भन्दै 34 लाख भन्दा बढी ठगी गरेको आरोपमा योगेश राई पक्राउ। कम्तीमा एउटा सुविधा सम्पन्न रङ्गशाला नभई भएको छैन। पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु। खडेरीले मुहान सुके, खाने पानीका लागि ट्याङ्करमा निर्भर। सुदूरपश्चिममा विश्वासको मतका लागि हतार नगर्न एमाले नेतालाई ओलीको निर्देशन। नेपाली नोटमा चुच्चे नक्सा, भारतीय विदेश मन्त्रीले भने एकतर्फी निर्णयले वास्तविकता परिवर्तन। काठमाडौँमा सडक दुर्घटनामा परी 2 जनाको मृत्यु। गार्कोको आगलागीमा एकै परिवारका 5 जना घाइते, 3 बालबालिकाको अवस्था गम्भीर। र सन्दीप लामिछाने प्रकरणमा रचना रिमालले भनिन् कि सजाय देऊ कि विश्वकप खेल्न देऊ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत दिन हतार नगर्न आफ्ना नेताहरूलाई निर्देशन दिनुभएको छ। शनिबार राति अबेर सुदूरपश्चिम एमाले संसदीय दल नेता राजेन्द्र रावल सहितका नेताहरूसँगको भेटमा एमाले अध्यक्ष ओलीले यस्तो निर्देशन दिएका हुन्। पछिल्लो समय सत्ता गठबन्धन दलहरू नेकपा एमाले र नेकपा एकीकृत समाजवादीबीच चित्तता बढिरहेको पृष्ठभूमिमा सुदूरपश्चिमको राजनीतिक घटनाबारे छलफल गर्न एमाले सुदूरपश्चिमका नेताहरू काठमाडौँ आएका थिए। अध्यक्ष ओलीको निवास बालकोटमा 2 घन्टाभन्दा बढी भएको छलफलमा विश्वासको मत लिन अझै समय भएको बताएका नेता रावले जानकारी दिए। विश्वासको मत लिनका लागि हामीसँग जेठ 5 गतेसम्मको समय छ, उहाँहरूलाई सहजीकरण नै गरेका छौँ, बझाङमा 1 सिट थपिएका छौँ रावले भने। निर्वाचित सांसदले शपथ नै खानु भएको छैन, अहिले नै हतारिएर विश्वासको मत किन लिनु पर्यो? उनले सरकार सञ्चालनको आधार तयार नभई विश्वासको मत दिने आधार पनि तयार नहुने बताएका हुन्। सरकार सञ्चालनको आधार तयार गर्नु पर्यो, न्यूनतम साझा कार्यक्रम हुनु पर्यो, त्यो केही तय नगरी हतारिएर विश्वासको मत लिनु पर्दैन उनले भने। फेरि अर्कोतिर खुट्टा हालिरहेको पनि देखिन्छ, त्यसकारण हामी विश्वासको मत दिन हतारिने पक्षमा छैनौँ। आजै मुख्यमन्त्री काठमाडौँ आइराख्नु भएको छ भन्ने पनि सुनेका छौँ, उहाँसँग पनि बुझ्नुहोस्। शनिबार मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत नदिने भनेपछि सुदूरपश्चिम प्रदेश सभा बैठक स्थगित भएको थियो। बैठक स्थगित गरेर नेताहरू काठमाडौँ आएका थिए। त्यस्तै दर्शकबिन, ज्यान मार्ने उद्देश्यले बन्चरो प्रहार गरी श्रीमतीलाई गम्भीर घाइते बनाउने श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको शारदा नगरपालिका 8 समखर्क घर भएका वर्ष 50 का नन्दलाल रोकालाई प्रहरीले पक्राउ गरेको हो।
जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायकको प्रेक्षक नवीन कार्कीका अनुसार नन्दलाल रोकाले घरायसी विवादमा वर्ष 47 श्रीमती काली रोकालाई शनिबार राति 9 बजेतिर टाउकोमा बन्चरो प्रहार गरेका थिए। बन्चरो प्रहारबाट घाइते भएकी रोकाको अहिले जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको छ। गम्भीर घाइते भएकी रोका अहिले खतरा मुक्त रहेकी पर्नाउ कार्कीले जानकारी दिए। पक्राउमा परेका रोकालाई प्रहरी कार्यालय सल्यानको हिरासत कक्षमा राखेर घटनाको थप अनुसन्धान भइरहेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको मुद्दामा आज पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेपछि गायिका रचना रिमाले असन्तुष्टि व्यक्त गरेकी छिन्। गायिका रिमाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरेकी हुन्। उनले इमोजी सहितको स्टार्टर लेख्दै लामिछानलाई कि सजाय देऊ कि विश्वकप खेल्न देऊ भन्दै माग गरेकी छिन्। उनले लेखेकी छिन्, दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। मुख्य न्यायाधीश निपुर्ध्य निरोला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले आइतबार लामिछानेको मुद्दा हेर्न नमिल्ने भनी आदेश गरेको हो। यसअघि मुख्य न्यायाधीश निरोला संलग्न इजलासको 23 चैतमा दुवै पक्षलाई झिकाउने आदेश गरेको थियो। प्रत्यक्षहरू झिकाउने आदेशमा यसअघि नै संलग्न भए पनि हेर्न नमिल्ने आदेश भएको हो। क्रिकेटर लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसला चित्त नबुझिएर दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन्। लामिछानेले आफू निर्दोष भएको दावी गरेका छन् भने पीडित गौशाला 26 आफूलाई बालिक ठहर गरी लामिछानेलाई कम सजाय गरिएको भन्दै थप सजायको माग गरेकी छिन्। जिल्ला अदालतले सम्बन्धित स्थानीय तहबाट जन्म दर्ता सम्बन्धी कागजात फेरि झिकाउने भनी आदेश दिइसकेको थियो। त्यस्तै दर्शकबिन ललितपुरको ललितपुर महानगरपालिका 17 गारको स्थित एउटा टहरोमा आइतबार आग लागी हुँदा एकै परिवारका 5 जना घाइते भएका छन्। घाइते मध्ये 3 बालबालिकाको अवस्था गम्भीर रहेको छ। मोबाइल राखिएको टहरोमा आग लागी हुँदा रौतहट घर भएका सञ्जय गिरी, उनकी श्रीमती रूपा, 15 वर्षीय छोरा नित, 8 वर्षीय छोरी प्रिया र 3 वर्षीय छोरी एलिसा रहेका छन्। कृष्ण अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। घाइते मध्ये 3 बालबालिकाको अवस्था गम्भीर रहेको प्रहरी परिषद ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। डढेको मोबिल एउटा भाँडामा अर्को भाँडामा सार्ने बेलामा मोबिल आगोमा परेर आग लागि भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। 5 दमकलको प्रयोग गरी 45 मिनटभित्र आगो नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन भोजपुरमा 7 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। सडानन्द नगरपालिका 1 खुवाचा बस्ने 30 वर्षीय अमृत मर्गातीलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको थियो। ती बालिकालाई वैशाख 11 गते दिउँसो सोही ठाउँ स्थित झाडीमा लगेर ललाई फकाई बलात्कार गरेको उजुरी रहेको छ। सोही उजुरीको आधारमा प्रहरी चौकी कुदाकाउलेबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन काठमाडौँमा छुट्टा छुट्टै सडक दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 3 महारगञ्जमा स्कुटर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। चक्रपथबाट पानी पोखरीतर्फ जाँदै गरेको 2874 नम्बरको स्कुटर राति दुर्घटना भएको थियो। दुर्घटनामा स्कुटर चालक ओखलढुङ्गा मोलुङ गाउँपालिका 4 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका बस्ने 55 वर्षीय ओम प्रसाद दाहालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसै गरी काठमाडौँको शङ्खरापुर नगरपालिका 9 खुलाल टारमा बागमती प्रदेश 02025P2201 स्कुटर र 23 ख 5280 नम्बरको बस एक आपसमा ठोकिएका छन्।
दुर्घटना हुँदा स्कुटर चालक शङ्खरापुर नगरपालिका 6 साकु बस्ने 24 वर्षीय रश्मिन श्रेष्ठको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको नेपाल मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जाहेरी तामेलीमा राख्ने निर्णयमा अदालतले लिखित जवाफ मागेको छ। उच्च अदालत पाटनका न्यायाधीश हेमन्त रावले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग लिखित जवाफ माग्ने आदेश गरेका हुन्। बस्नेत विरुद्ध 31 वर्षीय युवतीले जिल्ला प्रहरी परिषद काठमाडौँमा दिएको बलात्कार र भ्रूण हत्या विरुद्धको जाहेरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले तामेलीमा राख्ने निर्णय गरेको थियो। वैशाख 4 वकिल कार्यालयको प्रमाण पुगेका बखत मुद्दा चल्ने गरी सिफारिस गरेको काठमाडौँ प्रहरीको रायलाई सदर गरेको हो। अदालतले 15 दिनभित्र उच्च सरकारी वकिल कार्यालय पाटन मार्फत सबुत प्रमाणसहित लिखित जवाब पेस गर्न भनेको छ। सो मुद्दामा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता इन्द्र प्रसाद अर्यालले बहस गरेका थिए। त्यस्तै दर्शकबिन सुक्खाका कारण खाने पानीको मुहान सुकेपछि 5 थरको हिलिहाङ गाउँपालिका 7 300 बढी घरमा ट्याङ्करबाट पानीको प्रवर्धन भएको छ। हिलिहाङ 7 चुम्खारा माझी गाउँ डाँडा गाउँ र सिमखर्क बस्तीमा 300 बढी परिवारले उपयोग गर्दै आएको खोचे खोला खानेपानीको मुहान सकेपछि ट्याङ्करबाट खानेपानीको व्यवस्था गरिएको हो। ट्याङ्करमा सोहीओडाको हेवा खोला छेउमा रहेको मुहानमा पानी जम्मा गरी सल्लेरीमा रहेको पाइपलाइनबाट खोचे खोला खानेपानी आयोजनाको टङ्कीमा सङ्कलन गरिएको छ। यहाँ निर्माण गरिएका 20,000 र 60,000 लिटर क्षमताका 2 ट्याङ्कीमा जम्मा गरी खाने पानी वितरण गर्ने गरिएको खोचे खोला खाने पानी आयोजनाका अध्यक्ष तिल विक्रम इन्दोगीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाल सरकारले 100 रुपियाँको नेपाली नोटमा नयाँ चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेपछि भारतीय विदेश मन्त्री एन जयशङ्करले यसबारे प्रतिक्रिया जनाएका छन्। उनले यस विषयमा नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका हुन्। विदेश मन्त्री जयशङ्करले सीमा विवादबारे दुई देशबीच छलफल जारी गरिरहँदा नेपालले गरेको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने पनि स्पष्ट पारे। मैले रिपोर्ट हेरेँ, मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्चहरू मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौँ। यही बिचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ, भुवनेश्वरमा आयोजित कार्यक्रममा उनले भने। अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामी बिचको अवस्था र जमिन वास्तविकता परिवर्तन गर्न सक्दैन। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपालको 100 रुपियाँको नोटमा लिपुलेख लिपियाधुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको थियो। नेपालले सन् 2020 मे महिनाको सुरुवातमा ती क्षेत्रहरू समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि भारतले सन् 2019 नक्सामा ती क्षेत्रलाई समावेश गरेको थियो। नेपालको यो निर्णयले दिल्ली र काठमाडौँ बिच